कल्पना गर्नुहोस् तपाईले भर्खरै एउटा कम्पनीमा इन्ट्री लेभलको जब पाउनुभयो, डेटा एन्ट्री, कन्टेन्ट राइटिङ या कस्टमर सपोर्ट जुनसुकै होस्। तर 6 महिनापछि तपाईको म्यानेजर आएर तपाईलाई भन्यो कि अब तिम्रो काम एआई ले गर्दिन सक्छ, अर्को महिनादेखि अफिस आउनु पर्दैन है। तपाईलाई अहिले सुन्दा त यो कुरा सम्भव छैन जस्तो लागिरहेको होला, तर एकपटक फेरि सोच्नुहोस्, किनकि यो कुनै काल्पनिक सिनारियो होइन, यो अहिले एक्चुअलमै भइरहेको छ। गोल्डम्यान सैक्सको 2026 को रिपोर्ट अनुसार अमेरिकामा मात्रै एआई को कारणले हरेक महिना करिब 16,000 जब कट भइरहेका छन्। इयरली हिसाब गर्ने हो भने त यो संख्या लगभग 1,92,000 जब्स हुन्छन्। तर यहाँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यसको इम्प्याक्ट सबैभन्दा धेरै इन्ट्री लेभल इम्प्लोइज र यङ प्रोफेसनल माथि परिरहेको छ, अर्थात् भर्खर आफ्नो करियर स्टार्ट गर्दै गरेका युवाहरू। किनभने करियरको सुरुवाती स्टेजमा गरिने धेरै कामहरू अहिले एआई ले एकदमै छिटो गरिदिन सक्छ। डेटा एन्ट्री, बेसिक रिसर्च, सिम्पल एनालाइसिस, कस्टमर सपोर्ट जस्ता काममा कम्पनीहरूलाई जति पहिले मेन पावर चाहिन्थ्यो अब त्यति नचाहिन सक्छ। अब क्वेसन के हो भने एआई ले एक्ज्याक्टली कस्ता जब चाहिँ रिप्लेस गर्दैछ, कुन इन्डस्ट्री सबैभन्दा बढी रिस्कमा छन् त, अनि नेपाल जस्तो देशमा यसको इम्प्याक्ट कस्तो पर्न सक्छ त। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, यदि तपाईँ पढ्दै हुनुहुन्छ, जब सर्च गर्दै हुनुहुन्छ वा करियरको सुरुवात गर्दै हुनुहुन्छ भने यो चेन्जिङ जब मार्केटका लागि आफूलाई कसरी प्रिपेयर गर्ने, आजको भिडियोमा हामी यही कुरा बुझ्ने छौं। त्यसैले अन्तिमसम्म ध्यान दिएर सुन्नु होला। पहिला सुरु त बुझौं ग्लोबली के भइरहेको छ त। स्ट्यानफोर्ड युनिभर्सिटीले 2026 मा गरेको एक स्टडीले एउटा इन्ट्रेस्टिङ कुरा देखाएको छ। 22 देखि 25 वर्षसम्मका सफ्टवेयर डेभलपर्सहरूको इम्प्लोइमेन्ट 2024 यता झन्डै 20% ले घटेको छ। तर त्यही काम गर्ने 30 वर्ष भन्दा माथिका डेभलपर्सहरूको इम्प्लोइमेन्ट भने बढिरहेको छ। कतिपय कम्पनीमा त 6 देखि 12% सम्म बढेको छ। अब सोच्नुहोस् यस्तो किन भइरहेको होला त। एआई ले पुरै सफ्टवेयर इन्डस्ट्री नै एन्ड गरिरहेको होइन, एआई ले करियरको स्टार्टिङ ल्याडर नै छुट्याइरहेको छ। किनभने एआई ले राम्रोसँग गर्न सक्ने कामहरू धेरै जसो जुनियर लेभल रुटिन टास्कहरू हुन्। बेसिक कोडिङ, डिबगिङ, सिम्पल डेटा एनालाइसिस र इन्ट्री लेभल राइटिङ जस्ता कामहरू। पहिला यिनै काम गरेर न्यू ग्रेजुएटहरूले एक्सपिरियन्स बिल्ड गर्थे, बिस्तारै काम सिक्थे अनि त्यही एक्सपिरियन्सको आधारमा नेक्स्ट लेभलमा पुग्थे। तर अहिले कम्पनीले त्यही सोही काम छिटो र कम कस्टमा गराउन सक्छ भने इन्ट्री लेभल पोजिसनको आवश्यकता नै नपर्न सक्छ। येल र स्ट्यानफोर्ड युनिभर्सिटीको अर्को कम्बाइन स्टडीले 4.6 मिलियन वर्करलाई ट्र्याक गर्दा के पायो भने च्याटजीपीटी लन्च भएदेखि यानी लेट 2022 देखि एआई एक्सपोज अकुपेसनमा काम गर्ने 22 देखि 25 वर्षका वर्करहरूको इम्प्लोइमेन्ट झन्डै 13% ले घटेको छ। तर सबै एज ग्रुप मिलाएर हेर्ने हो भने ओभरअल इम्प्लोइमेन्टमा त्यति धेरै गिरावट देखिँदैन, जम्मा 0.2% मात्र। यसको मतलब क्राइसिस रियल छ, तर यो एउटा स्पेसिफिक जेनेरेसनमा कन्सन्ट्रेटेड छ। तपाई हामी जस्तो नयाँ करियर सुरु गर्ने पुस्ता नै सबैभन्दा बढी रिस्कमा छ। वर्ल्ड इकोनोमिक फोरमको एस्टिमेट अनुसार 2030 सम्म ग्लोबली 92 मिलियन जब्स डिसपियर हुनेछन्, तर त्यही समयमा 170 मिलियन नयाँ जब क्रिएट हुनेछन्। त्यसैले नेटमा हेर्दा त जबको संख्या बढेकै देखिन्छ, तर यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हराउने जब र क्रिएट हुने जब एउटै किसिमका छैनन्। हराउने जब मध्ये धेरै जसो क्लेरिकल, एडमिनिस्ट्रेटिभ र डेटा इन्ट्री टाइपका छन् र यी काम गर्ने धेरै मानिसहरूसँग नयाँ स्किल सिक्नका लागि चाहिने टाइम, मनी र रिसोर्सेस नहुन सक्छ। अर्कोतिर नयाँ क्रिएट हुने जबहरू चाहिँ हाई स्किल र टेक्निकल रोलहरूतिर बढी छन्, जस्तै एआई इन्जिनियर, प्रम्प्ट स्पेशलिस्ट र डेटा साइन्टिस्ट। त्यसैले प्रब्लम जबको संख्या घट्नु मात्रै होइन, सबैभन्दा ठुलो प्रब्लम भनेको स्किल ग्याप हो। आज एउटा व्यक्तिको डेटा इन्ट्रीको जब हरायो भन्दैमा भोलिदेखि ऊ एआई इन्जिनियर बन्न सक्दैन। त्यसका लागि नयाँ स्किल, ट्रेनिङ, टाइम र मनी चाहिन्छ।
त्यसकारणले फ्युचरमा जबको संख्या भन्दा पनि पुरानो स्किल्स र नयाँ जब बीचको ग्याप कति ठुलो छ भन्ने कुरा इम्पोर्टेन्ट हुनेछ। अब कुरा गरौँ स्पेसिफिकली कुन काम बढी जोखिममा छन् र कुन काम अझै सुरक्षित छन्। सबैभन्दा बढी रिस्कमा भएको सेक्टर हो कस्टमर सर्भिस। स्टडीहरूले भन्छन् करिब 80% कस्टमर सर्भिस रोल अटोमेट हुने पोटेन्सियल राख्छन्, किनभने एआई च्याटबोटले अहिले नै ह्युमन एजेन्ट भन्दा छिटो, सस्तो र 24 आवर एभाइलेबल भएर कस्टमरको बेसिक क्वेरी जवाफ दिन सक्छ। दोस्रो भनेको डेटा एन्ट्री र एडमिनिस्ट्रेटिभ काम। म्यानुअल डेटा एन्ट्री जबको अटोमेसन रिस्क त 95% सम्म देखाएको छ, किनभने एआई सिस्टमले प्रति घण्टा 1000 भन्दा बढी डकुमेन्ट प्रोसेस गर्न सक्छ, त्यो पनि 0.1% भन्दा कम एरर दरमा, जबकि मान्छेले गर्दा 2 देखि 5% सम्मको गल्ती हुन्छ। 2027 सम्ममा मात्र ग्लोबली 7.5 मिलियन डेटा एन्ट्री र एडमिनिस्ट्रेटिभ जबहरू हराउन सक्ने अनुमान गरिएको छ। तेस्रो भनेको रिटेल र क्यासियरका कामहरू। धेरै देशमा 65% क्यासियर र चेकआउटको जब अटोमेसनको दायरामा पर्दैछन्। वालमार्ट जस्तो कम्पनीले मात्रै सेल्फ चेकआउट एक्सपान्सनबाट 8000 पोजिसन रिप्लेस गर्न सक्ने भनिएको छ। चौथो भनेको जुनियर लेभल कन्टेन्ट राइटिङ, बेसिक ग्राफिक डिजाइन र इन्ट्री लेभल कोडिङका जबहरू। यी सबै काम टेम्प्लेट बेस्ड हुन्, अर्थात् प्याटर्न पछ्याएर गरिने काम। तर अब सुरक्षित पक्ष पनि हेरौँ। जुन काममा फिजिकल प्रेजेन्स चाहिन्छ, जस्तै हेल्थ केयर, कन्स्ट्रक्सन, इमर्जेन्सी सर्भिसेस, ती सबैभन्दा कम रिस्कमा छन्। त्यस्तै सिनियर लेभल जजमेन्ट, स्ट्राटेजी र क्लाइन्ट रिलेसनसिप चाहिने काम, जस्तै सिनियर इन्जिनियर, एक्सपिरियन्स डक्टर वा कुनै पनि क्षेत्रको ट्रस्टेड एडभाइजर। यी रोल्सलाई एआईले चाँडै रिप्लेस गर्न सक्दैन, किनभने यहाँ अकाउन्टेबिलिटी र ह्युमन ट्रस्टको कुरा आउँछ। अब आउनुहोस् यो सबैको नेपालमा के असर पर्छ भन्ने कुरा विस्तारमा कुरा गरौँ। नेपालको आईटी र बीपीओ सेक्टर। बीपीओ अर्थात् बिजनेस प्रोसेस आउटसोर्सिङ, जुन धेरै युवाहरूको लागि आम्दानीको ठूलो स्रोत बनेको छ। यो वर्ष करिब $1 बिलियन को एक्सपोर्ट गर्दैछ, जुन 2022 मा $515 मिलियन मात्र थियो। यो ग्रोथ रेट लगभग 20% वार्षिक हो, जुन साँच्चै इम्प्रेसिभ हो। 6000 भन्दा बढी बीपीओ कम्पनी अहिले नेपालमा चलिरहेका छन्। सफ्टवेयर डेभलपमेन्ट, यूएस हेल्थकेयर डेटा एनालाइटिक्स, अस्ट्रेलियन मोर्गेज प्रोसेसिङ अनि अहिले एआई सर्भिसेससम्म। र यस्ता काम गर्ने मानिसहरूको संख्या 2022 मा 70,000 थियो भने अहिले करिब 1 लाख पुगिसकेको छ। यदि यो ग्रोथ कन्टिन्यू भयो भने आगामी दशकमा 5 लाखसम्म आईटी इनेबल जब सिर्जना हुने प्रोजेक्सन छ। तर यहाँ नै सतर्क हुनुपर्ने कुरा पनि छ। नेपालको बीपीओ सेक्टरमा सबैभन्दा धेरै हुने काम भनेको डेटा एन्ट्री, कल सेन्टर, कस्टमर सपोर्ट र बेसिक कन्टेन्ट राइटिङ हो। यी तीनै कामहरू हुन् जुन ग्लोबली सबैभन्दा बढी एआई बाट अटोमेट हुँदैछन्। एउटा रातोपाटीको रिपोर्टले कन्टेन्ट राइटरहरूको उदाहरण दिएको थियो, जसको ब्लग पोस्ट, प्रोडक्ट डिस्क्रिप्सन लेख्ने काम कम्पनीले च्याटजीपीटी जस्ता टुल प्रयोग गर्न थालेपछि आधामा झरेको थियो र उनीहरूको इन्कम पनि घट्यो। नेपालमा फुल टाइम रेगुलर जब भन्दा आउटसोर्स र कन्ट्र्याक्ट बेस्ड काम द्रुत गतिमा बढिरहेको छ, जुन एउटा संकेत हो कम्पनीले स्थायी हायरिङ भन्दा फ्लेक्सिबल प्रोजेक्ट बेस्ड काम रुचाउन थालेका छन्। अब अर्को एउटा इम्पोर्टेन्ट एंगल भारतको आईटी सेक्टरमा हेरौँ, किनभने त्यहाँको असर सिधै नेपालसँग जोडिन्छ। दुवै देश आउटसोर्सिङ डेस्टिनेसन भएको हुनाले ओराकल जस्तो कम्पनीले इन्डियामा करिब 12,000 जब कट गर्यो। टीसीएसले पनि उस्तै संख्यामा जागिर कट गर्यो, जुन उनीहरूको इतिहासकै सबैभन्दा ठुलो कट थियो। इन्डियाका टप आईटी कम्पनीहरूले 2026 को पहिलो 9 महिनामा नेटमा जम्मा 17 जना मात्र नयाँ कर्मचारी थपे। इन्ट्री लेभल हायरिङ लगभग थप्पै भएको छ। यदि भारत जस्तो ठुलो आईटी हबमा यस्तो हुँदैछ भने नेपाल पनि यो ट्रेन्डबाट कम्प्लिटली अछुतो रहन सक्दैन। तर ब्यालेन्स पिक्चर दिनु पनि उत्तिकै जरुरी छ। वर्ल्ड ब्याङ्कको अक्टोबर 2025 को रिपोर्टले भन्छ नेपाल साउथ एसियामै सबैभन्दा कम एआई डिस्ट्रप्सन एक्सपोजर भएको देश हो, किनभने हाम्रो अर्थतन्त्र अझै धेरै हदसम्म एग्रिकल्चर र लो स्किल लेबरमा आधारित छ, जुन काम अहिले नै एआईले सजिलै गर्न सक्दैन।
साथै नेपाल सरकारले 2024 देखि 2034 सम्मलाई इन्फर्मेसन टेक्नोलोजी डिकेड घोषणा गरिसकेको छ, जसको लक्ष्य 10 वर्षमा 1.5 मिलियन नयाँ टेक जब सिर्जना गर्ने र आईटी एक्सपोर्टलाई 3 खर्ब रुपैयाँ पुर्याउने हो। साथै नेशनल एआई पोलिसी 2082 पनि पारित भइसकेको छ, जस अन्तर्गत नेशनल एआई सेन्टर र एआई रेगुलेसन काउन्सिल स्थापना हुँदैछ। र नेपालको लागि एउटा अर्को महत्त्वपूर्ण पाटो छ रेमिटेन्स र फरेन इम्प्लोइमेन्ट। लाखौं नेपाली युवा विदेशमा काम गर्न जान्छन्, जसमध्ये धेरै जसो कन्स्ट्रक्सन, हस्पिटालिटी र सर्भिस सेक्टरमा हुन्छन्। यी काम भने अझै लामो समयसम्म एआईबाट सुरक्षित छन्, किनभने यसमा फिजिकल लेबर चाहिन्छ। तर जुन डायस्पोरा आईटी, कस्टमर सपोर्ट र अफिस बेस्ड काम गर्दैछन्, उनीहरूले भने यही ग्लोबल शिफ्ट सामना गर्नुपर्नेछ। त्यसैले नेपालका लागि यो कुनै सबै जागिर सकिने एपोक्लिप्टिक कथा होइन, यो एउटा शिफ्ट हो। कता कता काम कम हुन्छ र कता कता नयाँ अवसरहरू पनि खुल्छ, र कुन साइडमा तपाईँ पर्नुहुन्छ भन्ने कुरा एउटै फ्याक्टरमा भर पर्छ, तपाईको एआई लिटरेसी। र अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यसको लागि तयारी कसरी गर्ने त? पहिलो यो बुझ्नुस् कि जुन काम रुटिन र रिपिटेटिभ छ, त्यो सबैभन्दा पहिले अटोमेटेड हुन्छ। त्यसैले अहिले तपाईँ त्यस्तै काम गर्दै हुनुहुन्छ भने आफ्नो रोललाई बिस्तारै हाई भ्यालु टास्कतिर शिफ्ट गर्ने सोच्नुहोस्, जस्तै बेसिक एजुकेसनबाट क्वालिटी कन्ट्रोल, क्लाइन्ट कम्युनिकेसन वा सुपरभिजनतिर। दोस्रो, एआईलाई एनिमी होइन टुलको रूपमा हेर्नुहोस्। स्ट्यानफोर्ड युनिभर्सिटीको डेटाले नै देखाउँछ, जुन डेभलपर्सले एआई टुल प्रयोग गर्न जान्दछन् उनीहरूको डिमान्ड बरु बढिरहेको छ। प्रम्प्ट इन्जिनियरिङ, एआई असिस्टेड एनालाइसिस, एआई एथिक्स जस्ता नयाँ रुलहरू सिर्जना भइरहेका छन्, जुन 2-3 वर्ष अगाडि एक्जिस्ट नै गर्दैनथे। तेस्रो भनेको दैनिक रूपमा एआई टुल प्रयोग गर्न सिक्नुहोस्। च्याटजीपीटी, क्लाउड, जेमिनाई जस्ता टुलहरूलाई आफ्नो काममा इन्टिग्रेट गर्नुहोस्। कन्टेन्ट लेख्ने, डेटा एनालाइज गर्ने, रिसर्च गर्ने जस्ता कामहरूमा जति चाँडो तपाईँ यी टुल्सहरूसँग कम्फर्टेबल हुनुहुन्छ, त्यति नै तपाईँ इम्प्लोयरको नजरमा भ्यालुएबल बन्नुहुन्छ। चौथो भनेको स्ट्रक्चर लर्निङ गर्नुहोस्। कोर्सेरा, युट्युब जस्ता प्लेटफर्महरूमा फ्री र एफोर्डेबल एआई कोर्सेस धेरै उपलब्ध छन्। अहिले नेपालमा पनि एआई फोकस ट्रेनिङ इन्स्टिट्युट खुल्न थालेका छन्। हरेक विकेन्डमा 1-2 घण्टा मात्र दिएर पनि तपाईले बेसिक एआई लिटरेसी निर्माण गर्न सक्नुहुन्छ। पाँचौं, नेटवर्क र कम्युनिटी महत्त्वपूर्ण छ। जुन क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ त्यहाँका प्रोफेसनलसँग जोडिनुहोस्। लिङ्क्डइनमा एक्टिभ रहनुहोस् र इन्डस्ट्रीमा के भइरहेको छ भने लगातार अपडेटेड रहनुहोस्, किनभने यो फिल्ड यति छिटो चेन्ज हुँदैछ कि आजको स्किल भोलि पुरानो हुन सक्छ। त्यसैले कन्टिन्युअस लर्निङ नै सबैभन्दा ठुलो स्किल हो। अब बुझ्नु पर्ने कुरा के हो भने एआईले जागिर खोज्ने कुरा एउटा डर मात्र होइन, यो अहिले नै भइरहेको रियालिटी हो र नेपाल पनि यसबाट टाढा बस्न सक्दैन। तर यसको मतलब निराश हुनुपर्छ भन्ने होइन। हिस्ट्रीले नै देखाउँछ, इन्डस्ट्रियल रेभोल्युसन होस् या इन्टरनेट रेभोल्युसन, हरेक टेक्नोलोजिकल शिफ्टले पुराना जागिरहरू लगेको छ, तर नयाँ जागिर पनि सिर्जना गरेको छ। फरक यति हो, यसपटक परिवर्तन धेरै छिटो भइरहेको छ र जसले चाँडै एडप्ट गर्न सक्छ उसैले जित्छ। जसले आजैबाट एआई बुझ्न र प्रयोग गर्न सिक्छ त्यही व्यक्ति भोलिको जब मार्केटमा बढी भ्यालुएबल बन्नेछ। तपाईलाई के लाग्छ, के नेपालको आईटी सेक्टरले यो एआई वेबलाई अवसरमा बदल्न सक्छ त, कि यसले धेरै जागिर खोसिदिन्छ? कमेन्टमा आफ्नो विचार राख्नु होला।